यहाँ सुरु मेरो हातमा नजिकै रहेछ यसको अनबक्सिङ चाहिँ एकचोटि त गरिसकेँ फेरि अनबक्सिङ गरौँ तर अनबक्सिङ चाहिँ कहाँबाट गर्ने हो यो रहेको छ हाम्रो PSU पावर सप्लाई युनिट बैग चाहिँ खोल्दा छ है बैग देख्छ नि ओ सिक्रेट खाने मसला यो छ हाम्रो पावर केबलको यो जापानमा चाहिँ नि यस्तो दुई चुच्चे मात्रै हुन्छ खाने बेला यो के हो यो दुई चुच्चे मात्रै होइन एउटा यो एक्स्ट्रा पनि छ यो चाहिँ कहाँ लगेर जोड्ने हो मलाई थाहा छैन योसँग त्यसपछि छ स्क्रु को लागि चाहिँ यो केबल चाहिँ कहाँ जोडिन्छ भन्ने कुरो मलाई पनि थाहा छैन हाम्रो कम्प्युटरको झोला झोला यता त के लेखेको यस्ता छ हो झोला यहाँ छ ब्रान्डको नाम पसलको नाम चाहिँ के हो म पनि जान्दिनँ भाषा चाहिँ है ओहो के निस्कियो यो निस्कियो के हो यो चाहिँ के हुने 850 B850 B850 अनि यसमा चाहिँ नि B850M गेमिङ प्लस वाइफाई के छ 16E 16 हैन वाइफाई हो आई हो त वाइफाई 6 भनेको 6G चल्छ भन्नु भनेको यसपछि यो छ राइजनको राइजन 7 900 9007 यो वारेन्टी ग्यारेन्टी के छ चाइनिजमा चाइनिज जाने यो छ बिल त्यसपछि यहाँबाट निस्किँदैछ एकदम भयङ्कर चिज ऱ्याम के राम त्यसपछि हामीसँग छ यो भयो त्यसपछि पावर सप्लाईमा यो भयो त्यसपछि हामीसँग छ प्रिडेटर यो पनि के यो छ हाम्रो 1 TB को SSD त्यसपछि यो छ एउटा त्यसपछि हामीसँग छ एउटा फ्यान्टम स्पिड 120 SE 8GB कुलर यो चाहिँ थर्मोलाइट कम्पनीको त्यसपछि हामीसँग के तल छ सुरु गरौँ कहाँबाट भन्दाखेरि यो कुलरको पाला आएको छैन अडियन्सहरू कस्तो भइरहेको
यसको पनि बल्छ अब एकचोटि देखाइसकेपछि जोड्दै गर्नु हामी पसल गएर आउँछौँ होइन होइन नि मेन जोडेकै देखाउनु पर्ने हो यस्तो यस्तो गर्ने त हो यस्तो यस्तो गर्नु अनि पछि अनबक्सिङ हुँदैछ यो चाहिँ हाम्रो ब्रान्ड न्यू हो होइन यो छ जापानिजमा यति पढ्यो भने मैले यहाँ 2 पास गर्छु निकाल्ने हो खोइ यो किन सिङ वाइफाईको एन्टेना गइरहेको सिङ साउट आउट भनेको साउट आउट मदरबोर्ड जस्तो के बोर्डहरू के हो त्यो त्यसपछि यो छ युरोपियन नोट यो ओहो स्टिकरको खतरा छ त कहाँ टाँस्ने हो त्यसपछि हामीसँग छ एउटा यो साटेको यो साटेको लागि चाहिँदैन त्यसपछि हामीसँग यो चाबी कुन छ त के को चाबी हो यो जल्दी क्या बिता आज गएर आउँछौँ है हामी हामीलाई बिदा दिनुहोस् त एकछिनको लागि यस्तो कतै अड्डाएर भिडियो बनाइराखेको हुन्न र पिँढीले यतिको रेन्जमा त के हुन्छ र है त्यो सबै भाइसँग चाहिँ म जस्ताको तस्तै राखिदिएको थिएँ यो मलाई कोही चिनेर होइन कुमार सर हेर्दैन होला उहाँलाई हेरे पनि अलिअलि त हेर्ला नि तर त्यत्रो पुरै भिडियो त कसैले पनि हेर्दैन होला कि घुमेर भने ठिक छ यसलाई चाहिँ समाउने तरिका चाहिँ अलिक छुट्टै छ तर पनि किन ग्लोभ्स चाहिन्छ ग्लोभ्स भन्दा नि त्यो कुरो भन्छ ग्लोभ्स होइन हामीसँग ग्लोभ्स नभने यसको समाउने तरिका भनेको चाहिँ यस्तो यो ठुलो पार्टमा चाहिँ समाउने क्या किनभने यहाँ धेरै मसिनो मसिनो सामान छ यसलाई यहाँनिर पक्का राखौँ के छ भने ल उठेर रहेको छ हाम्रो मदरबोर्डमा हामी सबसे फर्स्टमा के फिट गर्छौँ भन्दाखेरि फिट गर्ने भनेर खोल्छौँ स्क्रुल ड्राइभरै लाग्दैन क्या यति लागेन जापानको ठाउँमा स्क्रुल ड्राइभर पनि महँगो रहेछ त्यही भएर किन्ने आज त्यसपछि स्क्रुल ड्राइभर घर हुन्छ कि सबसे भने चाहिँ मलाई हामी यसमा फिट गर्दैछौँ के चाहिँ भन्दाखेरि यस हाम्रो प्रिडेटर ओके हामी चाहिँ अहिले यहाँ प्रिडेटरलाई फिट गर्दैछौँ टक्क प्रिडेटरलाई यसरी यहाँनिर हामी स्लटमा यस्तो गर्छौँ अनि यहाँ साउन्ड आउनुपर्छ कि क्लिकको साउन्ड खोइ त आएन त ए साउन्ड आएन त्यही पनि चिज चाहिँ फिट भइसक्यो रहेछ है ओके त्यसपछि अब यत्तिकै ओपन छोडिदिँदा पनि केही फरक पर्दैन किनभने यसको पनि आफ्नै हिटसिङ पनि छ तर हामीसँग चाहिँ यहाँ मदरबोर्डको अलरेडी हिटसिङ छ यसलाई पनि युज गरिदिउँ त्यसलाई पनि युज गरिदिउँ डबल हिटसिङ युज हुँदाखेरि केही फरक नपर्ला र अर्को कुरो यो पनि राम्रै छ मदरबोर्डको हिटसिङ पनि राम्रै छ त्यही भनेर हो यसको स्क्रु चाहिँ कतापट्टि हो ओके स्क्रु ड्राइभर एकदम ठुलो भयो क्या एकदम धेरै टाइट गरेर एक
ठिक्क लगाऊँ। ओके, बस्यो। हामीले यहाँ एसएसडी फिट गऱ्यौँ, बाँकी अरू केही गरेको छैनौँ। अब हाम्रो पालो रहेको छ, हजुरलाई सायद उल्टो हुनसक्छ, तर मेरो लागि यो भनेको सुल्टो हो, त्यस कारणले चाहिँ मैले यता गरेँ। यो रहेको छ, छुनी होइन है फेरि। ठ्याक्क त्यसलाई अहिले यहाँ यसो गरौँ, किन भन्दाखेरि हामीले पहिले यो चाहिँ अनबक्सिङ गरौँ। अनबक्सिङ रहेको छ। ठ्याक्क यसलाई प्लिज ह्यान्डल विथ केयर, तर भन्ने आफै छैन। यतापट्टि यस्तो छ, यहाँ झुक्केर पनि नछुनुहोस्। त्यसपछि अर्को पालो आएको छ हाम्रो, यसलाई यस्तो उठाउने, त्यसपछि ट्रायङ्गल हेर्ने। यसमा एउटा सानो ट्रायङ्गल हुन्छ, यहाँ पनि एउटा ट्रायङ्गल छ सानो, ठ्याक्क ट्रायङ्गल परेको ठाउँतिर चाहिँ ठ्याक्क यसलाई राख्ने अनि ठ्याक्क बस्यो नि है। बस्न त बस्छ, त्यही पनि चेक गर्ने बानी। यसलाई ठ्याक्क राख्ने। अब यसलाई केही नगर्ने, जस्ट आफूले जसरी उस गरेको थियो यसलाई यसो गर्ने, यो आफै निस्किन्छ। उछिट्टिनु पर्ने, अझ उछिट्टिएला ठिकै छ। यसलाई यहाँ साइडमा राखौँ। त्यसपछि अब हाम्रो पालो आएको छ यहाँ भनेको चाहिँ, यसलाई एकछिन फ्यान हाम्रो यो भनेको चाहिँ आरजिबी फ्यान। आरजिबी मात्रै नभनौँ, एआरजिबी नै भनौँ। एआरजिबीलाई एकछिन साइड राखौँ। अर्को पनि छ एआरजिबी, यसलाई पनि साइड राखौँ। दुईवटा फ्यान छ। त्यसपछि यसलाई यहाँ साइड लगाउँ। अब यसको छ कामहरू त के भन्नु, त्यसपछि यसको चाहिँ यहाँबाट निकालौँ। अरे यो यसको टावरलाई चाहिँ यहाँ राखौँ। ओहो, यसमा छ एउटा नाम मात्रै, यसमा छ काम पनि अलिकति। साइड राखौँ। यसमा छ के त भनेको, यसमा रहेको छ खजना। यसको त्यो फ्यानलाई हुक गर्ने। त्यसपछि रहेको छ पिनहरू। त्यसपछि हामीसँग रहेको थर्मल पेस्ट एउटा र स्ट्यान्ड हुक क्ल्याम्पहरू। ओके, यसले के भनेको छ भने यो चिज छ, त्यसपछि यो चिज छ, त्यो चिज छ भन्ने कुरो चाहिँ एकचोटि हेरौँ। एउटामा केही फरक नपर्ला। त्यसपछि हामीलाई चाहियो मेन हतियार। हतियार भनेको चाहिँ यो यसलाई हामी खोल्छौँ, किन भन्दाखेरि यसको यहाँ चाहिँ देखिएन हो क्यामेरामा। ओके, यसलाई हामी खोल्छौँ 1 by 1। ओहो, कति साह्रो हो। यो हामीलाई चाहिएन, हालिहाल्छौँ लागि। यसको मेन समस्या भनेको मैले स्क्रुहरू हराउँछ जहिले पनि, त्यहाँ अलग्ग त्यहाँ राख्ने चाहेँ।
ओके हामी कुलर फिट गर्नुभन्दा अगाडि चाहिँ सुरुमा यसलाई फिट गर्छौँ। यो भनेको ऱ्याम बहादुर किन भन्दा कुलर फिट पनि यहाँनिर बस्छ ठुलो यत्रो कुलर बसिसकेपछि यो हाल्नलाई अलिक गाह्रो हुन्छ। त्योभन्दा पहिला सुरुमै यसलाई हालिदिउँ। यो ऱ्याम हाल्दाखेरि चाहिँ A1 A2 B1 B2 त्यसरी हुन्छ। सुरुमा चाहिँ A2 B2 र B2 त्यसमा सुरुमा चाहिँ A2 B2 हाल्ने। त्यसपछि हामीसँग दुईवटा स्टिक छ मात्रै छ भने A2 र B2 मा हाल्ने, चारवटा स्टिक छ भने सबैमा हाल्ने त्यस्तो कुरो भयो। तर हामीसँग अहिले तत्काल छ मात्र एउटा। त्यो छ भेन्जेन्स DDR5 को 16 GB को ऱ्याम रहेको छ। यसलाई चाहिँ हामी यहाँ पेस गर्छौँ। पहिला नापेको मात्रै है, कताबाट उल्टो सुल्टो हेर्नको लागि। ओके मैले चाहिँ अहिले सुरुमा यसलाई A2 मा हाल्ने विचार गरेँ। अब हेरौँ A2 मा हाल्नको लागि यसको लक यतापट्टिको त लक रहेनछ, यसमा चाहिँ यता माथि मात्रै लक रहेछ। ए उल्टो भयो। ओके लागिसकेको छ। लागेपछि यसको लक आफै नै टक्क लाग्न हुन्छ। ओके लाग्यो। यति भएपछि लक लागेको भनेर मान्छ म पनि। त्यसपछि अब पालो आएको छ फ्यानहरूको लाइन लगाउने। फ्यान लगाइदिने हो। त्यसपछि यो CPU यो चाहिँ यो मदरबोर्डमा यो लाग्दैन। यो नलाग्ने चिज जतिलाई यसमा पनि अर्को पिनहरू पनि छ। मैले AMP45 मा लाग्ने चिज चाहिँ निकालिसकेँ। बाँकी अरूको चाहिँ अरू CPU मा लाग्ने चिज चाहिँ नलाग्ने चिजलाई चाहिँ राख्छु, हामीलाई नचाहिने चिज। यो पनि छ। यो दुईवटा ज्याकेट पनि हामीलाई चाहिँदैन। साइड राख्छौँ। यो बाइक केबललाई चाहिँ यतै राख्छौँ। त्यसपछि अब हाम्रो यो छ AMP45 दुईवटामा लाग्ने यो सपोर्टरहरू चाहिँ त्यसपछि यसलाई यहाँ राखौँ। यसलाई पनि यहाँ राखौँ। यसलाई यहाँ राखौँ। यसलाई यहाँ राखौँ। त्यसपछि आएर यो AMP4 मात्र लेखेको छ, तर AMP4 मात्रै होइन 45 एउटै हो है त। किन भन्दा यसको सकेट AMP5 सकेट हो। 45 एउटै लाग्छ। थर्मल राइट लेखेको छ दुईटैमा, लोगो पनि छ। थर्मल राइटको यो चाहिँ टावर चाहिँ यस्तो छ। यसलाई यहाँनिर चाहिँ नि यो लगाउने बेलामा स्टिकर चाहिँ निकाल्नु पर्छ प्लास्टिक। तर त्योभन्दा अगाडि हाम्रो यो चाहिँ लगाउँ। यो चाहिँ छ थर्मल राइटको कम्पनीबाट आएको थर्मल पेस्ट। थोरै मात्र यहाँनिर टुक्क लाउँछौँ, किन भन्दा धेरै फैलाउँदैन, मतलब मेसी बनाउँदैन। मेसी होइन, मेसी के हो। त्यसपछि हामीसँग छैन। चाहिँ त्यो फिजाउने कुरा चाहिँ रहेनछ। मैले यसैको अहिले थोरै फिजाउने कोसिस त गरेँ, तर फिजाइराख्नु चाहिँ पर्थेन जस्तो लाग्यो मलाई। के यति भए पुग्छ भन्दा यहाँ मेसी हुन आइसक्यो। ओके त्यसपछि यसलाई यो चाहिँ जहिले पनि लगाएखेरि निकालेर लगाउनु पर्छ। यो प्लास्टिक नै निकालेन भने त
कुलर लगाएको कुनै मतलबै भएन नि ट्याक्क लाइनमा बस्यो त लाइनमा बस्यो त्यसपछि हल्का हातले टाइट गरेँ यतापट्टि पनि सायद बस्यो होला तर मैले हातले टाइट गर्न त भेटेन ला ब्याटलकको यसको स्क्रुड्राइभर पनि भेटेन हाम्रो स्क्रुड्राइभर चाहिँ एकदमै सानो हामीसँग योभन्दा ठुलो छ र छैन ठिक छ केही छैन ओके हामीले एउटा छोटो ब्रेकपछि एउटा फ्यान फिट गऱ्यौँ त्यसपछि अब अर्को पनि फ्यान हामी फिट गर्दैछौँ यसलाई पनि यहाँ हुक गर्दैछौँ क्ल्याम्प लगाएर टक्क अलिकति पावर लगाउनु पर्छ यसको लागि यति भएपछि चाहिँ फ्यान लाग्यो हामीले सेन्टरको फ्यान पनि लगाइसकेको छौँ तर यसमा चाहिँ नि एउटा कुरो चाहिँ के छ भने यतापट्टिको फ्यान चाहिँ थोरै माथि छ कि यो लेभलमा छैन किन भन्दाखेरि यो लेभलमा गर्दाखेरि तल यहाँ ऱ्याम छ नि ऱ्याम छ कि यसको ठ्याक्कै तल चाहिँ त्यही भएर हामीले थोरै तल गराउनु मिलेन ऱ्यामले गर्दाखेरि ऱ्यामको यो ऱ्याम मात्रै भएको भएदेखि छैन ऱ्यामको यो कभर छ कभरले गर्दा यसलाई थोरै माथि छ अब कि चाहिँ त यसलाई यता पछाडि पनि लगाउन सकिन्छ अब यो 8GB फ्यान चाहिँ नि पछाडि लगाइसकेपछि अलिकति यो 8GBको मतलब भएन भने जस्तो त्यस कारणले गर्दा थोरै एडजस्ट गर्न होइन भन्ने सोचले मैले अगाडि नै लगाएँ अब हामी केबललाई फिट गरौँ केबल ल्याएको छ वाइ केबल खै त्यसपछि हामी 8GB लाइटको अब चाहिँ हामी यसमा चाहिँ नि पठाउँदैछौँ मदरबोर्डमा हामीले कुलर के फिट गरिसक्यौँ भने कुलर फिट गऱ्यौँ एयर कुलर त्यसपछि ऱ्याम फिट गरिसक्यौँ अब कुलरभन्दा तलपट्टि सिपियु फिट गरिसक्यौँ त्यसपछि यो छ एसएसडी फिट गऱ्यौँ अब यति नै कुरो फिट गरिसकेपछि अब यो कुरो पछि यहाँ हालिसकेपछि फिट गर्नलाई चाहिँ अब यसरी काम गर्नुपर्छ यो अलिकति भन्दा यसरी बाहिरै हुँदा सजिलो हुन्छ त्यही भएर यति चाहिँ बाहिरै फिट गर्दा राम्रो त्यसपछि हाम्रो यो मदरबोर्डको साइज छ 80x साइजको स्क्रुहरू लाग्ने ठाउँहरू चाहिँ हामीले सुरुमै यो स्क्रु लाग्ने स्ट्यान्ड चाहिँ फिट गरिसक्नुपर्छ मदरबोर्डमा किनभने मदरबोर्ड र केस चाहिँ ठ्याक्कै यसरी भित्तामा टस्याएर राख्ने होइन कि अलिकति स्ट्यान्ड हुन्छ यहाँ यस्तो सानो
क्यामेराम्यानले यसो देखाउनुहुन्छ कि त्यसपछि यस्तै सानसानो स्ट्यान्डहरू हुन्छ। यो चाहिँ टक्क 1 2 3 4 5 6 7 8 यहाँनिर एउटाको चाहिँ स्लिप थाकै गरेर त्यसपछि मसँग एलएनटी पनि अहिले अभाइलेबल नभएर यसलाई मैले स्किपमै गरिदिने विचार गरेँ। अब यो कसनी कपकुल छैन मसँग अहिले यसमा हामीले थाहा देख्न सक्छौँ स्क्रु लाग्ने ठाउँ 1 2 3 1 2 3 4 5 6 7 8 8वटा छ भने यहाँ पनि हामीले 1 2 3 4 5 6 7 यहाँ एउटा हुनुपर्ने थियो त्यो छैन 8 त्यति चाहिँ सेट गरिसकेको छौँ। यो तल त यो 2 3टा भनेको एक्स्ट्राहरू हो, यो पछि हराउँछ भनेर यतिकै हालेर राखिदिएको। यहाँ अरू पनि छ। अब मदरबोर्डको साइज अनुसारको लाग्ने हो त्यो चाहिँ। ओके हामी चाहिँ यसलाई उठाउँछौँ यहाँ कुलरमा समातेर। त्यसपछि यसलाई हामीले यो सुरुमा लगाउँदाखेरि चाहिँ ठक्क स्क्रु लाग्ने ठाउँमा चाहिँ ठक्क राख्ने, त्यसपछि यताउता दायाँ बायाँ नघिसार्ने, हल्का ठक्क राख्ने चाहिँ कोसिस गर्नुपर्छ। यस्तो घिसार्दाखेरि चाहिँ यसको यो मदरबोर्डको पछाडिको यो पेन्टहरू खुइलिन सक्छ। यो खुइल्यो भने काम सकियो। त्यसपछि यतापट्टिको यो आइओ सिल्ड छ नि, त्यस आइओ सिल्डलाई चाहिँ ठ्याक्कै आफ्नो ठाउँमा मिलाउने कोसिस गर्ने। त्यसपछि बाँकी अरू चिजहरू लगभग आफै मिल्छ। एकदम अलिकति चाहिँ जतनपूर्वक गर्नुपर्ने हुन्छ। एकछिन रेस्ट गर्नुपर्ने थियो। यहाँनिर मलाई फ्यानको केबलले अलिकति डिस्टर्ब गरिरहेको छ यो सिस्टमकै फ्यान। त्यसपछि फेरि झरेँ तल। ओके यसलाई मैले एउटा हातले पनि गरेँ। आइओएसलाई ठ्याक्क ठाउँमा परेपछि स्क्रुहरू लगभग ठाउँमै पर्न आउँछ नै। यो ठाउँमा छ, यो पनि ठाउँमा छ, यो पनि ठाउँमा छ, यो पनि ठाउँमा छ। ओके अब हामी स्क्रु फिट गर्छौँ। स्क्रु फिट गर्नको लागि चाहिँ पहिला हामीलाई के चाहियो? स्क्रु नै चाहियो। स्क्रु चाहिँ कहाँ राखेँ? मेन समस्या चाहिँ यही छ। ठाउँ बिर्सेँ नि। के मैले हराउँछ भनेर जतनले राखेको रहेछ तर जतनले राखेको ठाउँ नै बिर्सेँ। स्क्रु ड्राइभर चाहिँ एकदम अलिकति यही नै छ। यति चाहिँ स्क्रु पनि कसरी भयौँ 1 2 3 4 5 6 7 8वटा हुनुपर्ने तर 7वटा मात्रै फिट गरेर भ्याइयो। स्क्रु पनि स्क्रु कसेको भिडियो चाहिँ देखाइएन। स्क्रु कसले प्रोसेस लाग्नु थियो, स्क्रु कसले झन्झट हेर्न पनि अल्छी लाग्ने र अर्को कुरो हाम्रो क्यामेरामा खिच्न पनि अल्छी लाग्ने। त्यसपछि अब लाइट कतापट्टि ओहो ओके अब पाला आएको चाहिँ केबल म्यानेजमेन्टको सबैभन्दा अलिकति झन्झटिलो पार्ट पनि हो। त्यसपछि यो जुन साटा केबल छ हामी साटा केबल युज गर्दैनौँ, किन भन्दा हामीले एक्सटर्नल वाला आर्टिक्सहरू केही पनि युज गरेको छैनौँ। त्यसपछि यो छ 26 पिनलाई यसलाई चाहिँ कटाउँछौँ। त्यसपछि अर्को छ यो दुईवटा चाहिँ करिब सँगसँगै जस्तो छ। यसलाई यहाँबाट कटाउँछौँ, भित्रै हालेर छोड्नु म्यानेजमेन्ट पछि गर्नुला। त्यसपछि अर्को यो 2 3टा टुक्रो छ, यसलाई जोडिन्छ कहाँनिर भन्दाखेरि यो पनि यहीँ जोडिन्छ, यो पनि यहीँ जोडिन्छ भनेपछि तिनटैलाई तल्लो लाइनबाट बाहिर पठाइदिउँ। भइसकेपछि सबै केबल जोडिन्छ, साठी केबल जोडिँदैन, त्यही भएर यो टेक्स्टको चिज चाहिँ नि बाहिर बस्छोस्।
फेरि लडाइदिउँ। मेन केबल जोड्ने अवस्था किन रहेछ। ओके क्लिक साउन्ड होस् आयो। साउन्ड आइसकेपछि मान्छेको नपत्याउने फर्स्ट इस्यु भनौँ न। त्यसपछि यसलाई चाहिँ यो काटेको भाग चाहिँ छ नि यहाँनिर टक्क काटेको भाग माथि पर्ने गरेर यसलाई पनि यहाँ पठाइदिउँ। सानो पिन भएको कारणले गर्दा अलिकति सावधानी चाहिँ अपनाउनु पर्ने हुन्छ। जान मान्दैन हुँदैन। ओके डन। त्यसपछि अब हाम्रो यो दुईवटा चिज छ। यो दुईवटा चाहिँ एउटा छ एचडी अडियोको, त्यसपछि एउटा चाहिँ छ हाम्रो यो साइड फ्यानहरूको होला। अडियो लेखेको चाहिँ यहाँनिर छ। त्यसको लागि चाहिँ एउटा यहाँनिर हामीले देख्न सक्छौँ 5वटा लाइन, त्यसपछि 4वटा लाइनको ठाउँमा चाहिँ बिचमा चाहिँ एउटा ग्याप छ। त्यो चाहिँ यहाँनिर ठ्याक्कै यसरी पिन पनि त्यसरी नै ग्याप छ। जसरी छ त्यसरी नै अलाइन मिलाएर यसलाई पनि ट्याक्क पठाइदिए हुन्छ। अनि तल लाग्ने छ। ओके लाग्यो। त्यसपछि यो छ, यसलाई पनि यो यसको पनि देख्न सक्छौँ हामीले। यो सबै लाइन चाहिँ भरि छ 1 2 3 4 5 5वटा, त्यसपछि 4को एउटा लाइन छ। क्यामेरामा त देखियो होला नि है। त्यसपछि यो चाहिँ छ हामीले लगाउनु पर्ने 1मै लगाइदिउँ केही छैन। त्यसपछि 1मा लगाउनको लागि त्यो पनि लाग्यो। अब सबसे गाह्रो र अलिक झन्झटिलो भनेको एउटा लगाउनु पर्ने छ। दुईवटा लगाउनु पर्छ। यो चाहिँ छ एकदम अलिक कुना कप्चरमा। यसको चाहिँ छ एउटा चाहिँ सिपियु लेखेको छ, यतापट्टि पनि सिपियु लेखेको छ। सिपियुको दुईवटा पावर केबललाई टक लगाउन पाएँ। मेन पालो आएको चाहिँ एकदम इम्पोर्टेन्ट। त्यसको लागि चाहिँ सबसे पहिला के गर्नुपर्छ भन्नुलाई भने यहाँ भन्नु पर्यो गर्नु पाए त भन्नु है। कुरा नहुन्छ अरे ओके यति भएपछि यताबाट थुन्यो। ठिक हो मिल्दैन त्यही त।
अब हाम्रो मेन काम भयो यसमा के त भन्दाखेरि यसलाई जोड्छौँ पछाडि र यसलाई जोड्छौँ टेबलमा। ओहो मैले एउटा देखाउनै बिर्सेछु टेबलमा चाहिँ नि हाम्रो यहाँ के थियो त भन्दाखेरि एकमै आहा यस्तो फिचर्स थियो खाना बिर्सेछु नि यसलाई यहाँ साइड लगाएर राखौँ। ओके यहाँ राखौँ। अब हाम्रो मेन चिज छ निकाल्दैछु बोराबाट लैजानुहोस् अनि सोचले नै किनेर लिएर आएको बेचन होला नि त्यति। ओके यस्तो रहेछ टिभी कस्तो देखिएको छ त्यहाँबाट परेछ के भएन त्यो गर्न पाइयो होला। यसलाई लगाउँछु पहिला सुरुमा। ओके स्योर यसमा चाहिँ गर्नुपर्ने के रहेछ भने मोटर चाहिँ ट्याक्क आफ्नै हुक गरेर अड्किन्छ कि भनेको नभइकन स्क्रु पनि लगाउनु पर्ने रहेछ। यतिकै अड्किन त अड्किएको छ कि तर अझै सेफ्टीको तरिकाले अड्काउनु पर्ने रहेछ।